हेलो साथीहरू सकेसम्म ट्राफिक कार्वाहीमा पर्दै नपर्नुहोस् तर यदि परिहाल्नुभयो भने पहिले जस्तो बैङ्कमा गएर भाउचर नै भर्नुपर्छ भन्ने छैन अहिले यी सेवा खल्ती लगायत अन्य अनलाइन माध्यमहरूबाट तपाईँले ट्राफिक जरिवाना तिर्न सक्नुहुन्छ आज म तपाईँहरूलाई यी सेवाबाट ट्राफिक जरिवाना कसरी तिर्ने भन्ने सम्बन्धमा जानकारी दिन गइरहेको छु ई सेवाबाट ट्राफिक जरिवाना तिर्न कुनै गाह्रो छैन यसको लागि सबैभन्दा पहिला आफ्नो इ सेवा आइडीलाई ओपन गर्नुहोस् ई सेवा आइडीलाई ओपन गर्ने बित्तिकै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ धेरै लिङ्कहरू रहेका छन् जसमध्येमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जिओभीटी डट पेमेन्ट भनेको छ गभर्मेन्ट पेमेन्ट भनेको ठाउँमा क्लिक गर्नुहोस् यहाँ क्लिक गरिसकेपछि साथीहरू सुरमै लिङ्क राखिएको छ ट्राफिक पुलिस फाइन पेमेन्ट भनेर यसमा क्लिक गरिदिनुहोस् अब क्लिक गरिसके पछा साथीहरू यस्तो खालको एउटा फेज खुल्छ यहाँ सबैभन्दा पहिला फिजिकल इयर भनेको छ फिजिकल इयरमा यसमा क्लिक गरेर सिलेक्ट गर्नुहोस् त्यसपछि प्रोभिन्स भनेको छ प्रोभिन्समा काठमाडौँ भ्याली जेरो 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 लेखिएको छ यसमा क्लिक गरिदिनुहोस् त्यसपछि अर्को छ डिस्ट्रिक्ट भनेको छ यो डिस्ट्रिक्टमा क्लिक गर्नुहोस् र तपाईँहरूलाई तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ काठमाडौँ डिस्ट्रिक्ट ललितपुर डिस्ट्रिक्ट र भक्तपुर डिस्ट्रिक्ट भनेको छ अनलाइनको माध्यमबाट चाहिँ ट्राफिक जर्माना तिर्ने व्यवस्था चाहिँ काठमाडौँ भ्यालीमा मात्र उपलब्ध भएको कारणले गर्दाखेरि तपाईँहरू कुन ठाउँमा चाहिँ कारबाहीमा पर्नुभयो अथवा तपाईँहरू ट्राफिक कारबाहीमा परेको ठाउँ चाहिँ कुन जिल्लामा पर्छ काठमाडौँ भक्तपुर या ललितपुर त्यो जिल्ला चाहिँ सबैभन्दा पहिला यहाँ छनौट गरिदिनुहोस् यसपछि चिट नम्बर लेखेको ठाउँमा क्लिक गर्नुहोस् चिट नम्बरमा ट्राफिक प्रहरीले उपलब्ध गराएको चिट नम्बर यसमा तपाईँहरूले टाइप गर्नुपर्ने हुन्छ चिट नम्बर टाइप गरिसकेपछि साथीहरू अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ प्रोसिड भनेको छ यो अप्सनमा क्लिक गरिदिनुहोस् अब यसमा तपाईँले धेरै कुराहरू कन्फर्म गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला चिट नम्बरलाई कन्फर्म गर्नुहोस् त्यसपछि डिस्क्रिप्सन भनेको छ भेहिकल स्टप्ड इन प्राइभेटेड प्लेस भनेको छ त्यसपछि भयोलेसन क्याटेगोरी भनेको छ चा। यसमा चाहिँ कुन दफामा चाहिँ तपाईँलाई चिट काटेको छ त्यो दफा पनि एकचोटि तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ त्यस्तै यहाँ भयोलेसन डेट पनि देखाइरहेको छ त्यो डेट पनि तपाईँले चेक गर्न सक्नुहुन्छ यसपछि प्रोसिडमा क्लिक गरिदिनुहोस् यो प्रोसिडमा क्लिक गरिसकेपछि साथीहरू फेरि यस्तो खालको एउटा फेज खुल्छ अब यो तपाईँको कन्फर्म भइसक्यो अब यो ठिक छ भन्ने भइसकेपछि तपाईँले यहाँ कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू कन्फर्म गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कन्फर्म एमपिन भन्छ यसमा तपाईँहरूले ई सेवा आइडीको एमपिन चाहिँ टाइप गरिसकेपछि तपाईँले यहाँ कन्फर्म गर्नुपर्ने हुन्छ र यो कन्फर्म गरिसकेपछि तपाईँको फाइन चाहिँ पेमेन्ट हुन्छ यसरी तपाईँहरूले ट्राफिक जरिवाना ई सेवाको माध्यमबाट पेमेन्ट गर्न सक्नुहुन्छ फाइन पेमेन्ट भइसकेपछि तपाईँहरूले एउटा स्क्रिन सट लिनुहोला र त्यो स्क्रिनसट सुरक्षित साथ राखेर रा, सम्बन्धित ट्राफिक कार्यालयमा गएर आफ्नो डकुमेन्ट चाहिँ फिर्ता चा। लान सक्नुहुनेछ आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो मन परेमा लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला साथै यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोला धन्यवाद